यस गेस्टियस न्यूजका साथमा बनाऊ आदर्श नागरिक वाई वाई नमस्कार एसटीएस न्यूजमा स्वागत छ म सन्तोष राउत समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट पहाड़ी जिल्लामा जीपका अवैध सिट हटाएपछि यात्रुसँग मनपर्ने भाडा असुली व्यवसायीले जथाभावी भाडा असुले पनि नियमन नहुँदा यात्रु मर्कामा महेन्द्रनगरदेखि भारतको देहरादूनसम्म नेपाल भारत मैत्री बस सेवा सञ्चालन बनवासा पुल दैनिक 12 घण्टा खोल्न पहल गर्ने भारतीय विधायकको आश्वासन नेपाल आइडलको फाइनलमा पुग्न सफल रविलाई धनगढीमा भव्य स्वागत तिन दिनसम्म सुदूरपश्चिमै रहेर साङ्गीतिक कार्यक्रममा सहभागी हुने पश्चिमिनाका गद्दा चौकीबाट वर्षमा झन्डै 200 महिला तथा बालबालिकाको उद्धार दलाललाई राजनीतिक संरक्षण रहेकाले जोखिम र चुनौती बढ्दै सिट थपेर क्षमताभन्दा बढी यात्रु बोकेपछि प्रहरीले त्यस्ता सिट हटाएको छ 5 सिट यात्रु बोक्ने अनुमति भए पनि 15 जनासम्म यात्रु बोक्ने गरेका जीपले थपिएका सिट हटाउनु परेपछि यात्रुलाई मर्का हुने गरी दोब्बर भाडा बढाएका छन् केही समय अघिसम्म प्रशासन नै यस्ता जीपलाई 12 जनासम्म यात्रु बोक्ने अनुमति दिएको थियो 5 सिटको मात्र अनुमति भएका वाहनमा 15-20 जनासम्म यात्रु बोक्न थालेकाले दुर्घटना बढ्दै गएको भन्दै प्रहरीले इजाजत बिनाका सिट निकालेको हो तर यसको मारमा भने यात्रु परिरहेका छन् बैतडीबाट नरी बढेको रिपोर्ट सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा चल्ने पिकअप जीपहरूले क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको भन्दै प्रहरीले इजाजत बिनाका सिट हटाउने अभियान सञ्चालन गरेपछि व्यवसायीहरूले यात्रुहरूबाट दोब्बर भन्दा बढी भाडा असुल्न थालेका छन् 5 सिट पास मात्र रहेका पिकअप जीपहरूले 15-20 जना भन्दा बढी यात्रु बोक्न थालेपछि प्रहरीले इजाजत बिनाका सिटहरू हटाउने अभियान सञ्चालन गरेको हो इजाजत बिनाका सिट हटाउने अभियान सञ्चालन गरेपछि यात्रुहरू भने मारमा परेका छन् अहिले गाडीहरूमा जो पछाडि सिटहरू निकालिया छ त्यो त एकदमै राम्रो काम छ तर यो गाडीवालाहरूले मनमानी ढङ्गले भाडा असुल्ने दोब्बर भाडा लिने गाडी नपाइने स्थिति छ यसमा सरकारले यसको म्यानेजमेन्ट मिलाइदिनु पर्यो प्रहरीले सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा इजाजत बिना जडान गरिएका सिट हटाउने अभियान नै सञ्चालन गरेको छ व्यवसायी तथा चालकहरूको गैर जिम्मेवारीपनले दुर्घटना हुने क्रम बढ्न थालेपछि बैतडी जिल्लामा पनि इजाजत बिना जडान गरिएका सिटहरू निकाल्ने अभियान सञ्चालन गरिएको जिल्ला ट्राफिक कार्यालय बैतडीका प्रहरी सहायक निरीक्षक आकाश रावलको भनाइ छ क्षमताभन्दा बढी नहोस् भनेर अनि सिट अनुसारको मान्छे पुगोस् होइन त्यो भएर पछाडिको सिटहरू निकाल्ने अभियान नै चालेको छ अहिले लगभग हाइवे रुटहरूको जम्मै सकिसकेका छ पछाडिको सिट निकाल्ने प्रोग्राम अनि पछि रुटहरूमा चाहिँ अलिअलि बाँकी छ अब आइतबार सोमबारसम्म लास्ट आइतबार सोमबारसम्म जम्मै उसमा परिचालन गरेर हामी त्यो पछाडिको सिटहरू जम्मै निकाल्ने उमा छौँ यो अभियान सञ्चालन भएपछि आम जनमानसमा खुसी त छाएको छ तर भनेको बेलामा सवारी साधन नपाउनु र व्यवसायीहरूले दोब्बर भन्दा पनि बढी भाडा उठाउन थालेपछि मारमा पनि परेका छन् पछाडि जडान गरिएका सिटहरू हटाइएपछि आफूहरूको खर्च नउठ्ने भएकाले बुकिङ गरेपछि मात्रै जानुपर्ने बाध्यता रहेको व्यवसायीहरूको भनाइ छ अहिलेसम्म हामी 14 जना हालेर हिँड्थ्यौँ पछाडिको सिटमा अहिले चाहिँ 6 जना हालेर 5 जना हालेर हिँड्दैछौँ हामीलाई ड्राइभरको खर्च प्लस धनी अब गाडी साउको केही नहुने भएकोले हामीले बुकिङमा मात्रै हिँड्नु परेको छ इजाजत बिनाका सिटहरू हटाई दुर्घटनाको जोखिम नियन्त्रण गर्नु प्रहरी प्रशासनको तारिफ गर्न लायक काम हो तर यात्रुहरूले दोब्बर भाडा तिर्नुपर्ने बाध्यता हुनु र सवारी साधन नपाएर हिँडेर ओहोर दोहोर गर्नुपर्ने बाध्यता प्रति भने सम्बन्धित निकाय जिम्मेवार बन्न जरुरी छ नरी बडु बैतडी कञ्चनपुरको महेन्द्रनगरदेखि भारतको देहरादूनका लागि नेपाल भारत मैत्री बस सेवा सुरु भएको छ नेपाल र भारतका यातायात व्यवसायहरूको संयुक्त पहलमा सुरु भएको मैत्री बस सेवाको आज सुदूरपश्चिमका पर्यटन राज्यमन्त्री प्रकाश रावल र भारतका विधायक पुष्कर धामीले संयुक्त रूपमा उद्घाटन गरेका छन्
सुदूरपश्चिमका पर्यटन राज्य मन्त्री रावलले बस सेवाले नेपाल भारत बीचको सम्बन्ध अझ प्रगाढ हुने बताए। नेपाल भारत बीच धार्मिक सम्बन्ध भएकाले पनि बस सेवा प्रभावकारी हुनेमा जोड दिँदै उनले मैत्री बस सेवाले सीमा नाकामा हुने लुटपाटका घटनामा पनि कमी आउने विश्वास व्यक्त गरे। मैत्री सम्बन्धलाई अझै बलियो बनाउने कुरामा दुईमत छैन। बोर्डरमा आउने विभिन्न समस्याहरूलाई यस बस यात्राले अवश्य पनि त्यसलाई न्यूनीकरण गर्ने कुरामा कमी आउनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। र त्यति मात्र होइन, पर्यटकीय क्षेत्रको रूपमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। भारतका विधायक पुष्कर धामीले बस सेवा सञ्चालनले नेपाल र भारत बीचको सम्बन्ध अझ बलियो हुने बताए। नेपाल भारत बीच धार्मिक सम्बन्ध हुनाले यसले भक्तजनलाई पनि फाइदा हुने, दैनिक 7 घण्टा खुल्दै आएको बनवासा पुल 12 घण्टा सञ्चालनमा ल्याउनका लागि पहल गर्ने आश्वासन उनले दिए। महाकाल यातायात बस व्यवसायी प्रालीले नेपाल भारत मैत्री बस सेवा सञ्चालन गरेको हो। भारतको देहरादुनका लागि महेन्द्रनगरबाट दैनिक 1 बस छुट्नेछ। प्रालीले सोरुटका लागि 5 वटा बस सञ्चालनमा ल्याएको छ। दुवै ठाउँबाट 6 बजे बस छुट्नेछ। सोरुटका बसहरू धार्मिक सहर हरिद्वार हुँदै देहरादुन पुग्ने भएकाले बस सेवा प्रभावकारी हुने विश्वास गरिएको छ। महाकाली यातायातले दिल्लीपछि देहरादुनका लागि सेवा विस्तार गरेको हो। नेपाल आइडल सिजन 2 को टप 4 पुग्न सफल रवि ओडलाई आज धनगढीमा भव्य स्वागत गरिएको छ। उनलाई धनगढीमा विमानस्थलमा समर्थकले स्वागत गरेका हुन्। बाजागाजासहित धनगढी विमानस्थलमा स्वागत गर्दै रविलाई धनगढी नगर परिक्रमा गरिएको छ। रविले जिल्लाका विभिन्न स्थानमा हुने साङ्गीतिक कार्यक्रममा पनि सहभागिता जनाउनेछन्। विमानस्थलमै आयोजित पत्रकार सम्मेलनमा बोल्दै रविले यो स्थानसम्म साथ दिने सबै समर्थकलाई धन्यवाद व्यक्त गरे। हिजो समर्थकले भोट गर्दा अमितको नाममा आएको सन्देशबारे रविले प्राविधिक समस्याका कारण त्यस्तो भएको जानकारी दिए। अब त्यस्तै छ, मलाई कस्तो छ भने अब जति पनि अब जस्तै हिजोको कुराहरूबाट म एकदम अननोन थिएँ। जबसम्म अडिसन थियो, शुक्रबारको अडिसन लाइभ हुन्छ, त्योपट्टि म अननोन थिएँ, थाहै थिएन बाहिर कस्तो भइरहेछ भन्ने कुरा। धेरैले पछि मैले साँझ अपडेटमा आउँदाखेरि, अनलाइनमा आउँदाखेरि धेरै कुराहरू देखेँ र म एकदम चिन्तित भएँ। किनभने म एज अ अहिलेसम्म मेरो भोट एकदम राम्रो आइरहेको छ, होइन, सबैजनाले धेरै माया गर्नुभएको छ। उनीहरूको एउटा गुनासो पनि हुन्छ, अब जस्तै अब भोटिङ गर्दा ठ्याक्क भोट गर्दा चाहिँ 10 टाइप गरेर चाहिँ अब अमित बरालाई भन्छ, अब त्यसमा चाहिँ सबैको एउटा चिन्ताको विषय हो त्यो, होइन। अब त्यो चाहिँ त्यसमा चाहिँ मलाई चाहिँ केही भएको छैन। त्यो भोटिङ कोड 10 आयो भने 10 चाहिँ मेरैमा जान्छ त्यो भोट। नेपाल आइडलको फाइनलमा पुगेका रविले दर्शक श्रोताको हौसला र मायाले असाध्यै खुसी भएको बताए। आगामी दिनमा पनि यही मायाको अपेक्षा गरेको उनले प्रतिक्रिया दिए। ओडको यात्रा तय गर्नका लागि झन बढी सहयोगको खाँचो आवश्यक रहेको र त्यसका लागि अझै सहयोगको आवश्यकता रहेको उनले बताए। रविले आफू 3 दिनसम्म सुदूरपश्चिमै रहेर समर्थकसँग भेटघाट र साङ्गीतिक कार्यक्रममा व्यस्त हुने जानकारी दिए। मैले जुन टप 10 यता आउँदाखेरि जुन तरिकाको एउटा सपोर्टरहरूको जुन क्रेज हेरेँ, होइन, जुन हाम्रो ठाउँको मान्छेले हामीले अगाडि बढाउनुपर्छ, अगाडिसम्म लैजानुपर्छ भन्ने क्रेज हेरेँ, अनि एकदम ठुलो होप पनि आयो। अब चाहिँ मलाई कता कता लागेको पनि थियो कि म फाइनलसम्म चाहिँ पुग्छु, किनकि टप टेनमा यता आउँदाखेरि चाहिँ त्यो किसिमको क्रेज देखेको थिएँ। सो आज एकदम सबैजनाले सबैजना साथीभाइ सपोर्टरहरूले एकदम सपोर्ट गरेर आज म यता नेपाल आइडलको ग्रान्ड फाइनलसम्म पुगेको छु। यसमा एकदम खुसी छु म, एकदम सबै दाईहरूले, होइन, सबैजना सपोर्टरहरूले पहिले धेरै सपोर्ट गर्नुभयो, त्यसको त्यो सपोर्टको म ऋणी छु। बजारको शान्ति सुरक्षा तथा व्यापार व्यवसाय प्रबन्धनका लागि धनगढीको क्याम्पस रोडका व्यापारीहरूले क्याम्पस रोड बजार व्यवस्थापन समिति गठन गरेका छन्। व्यवसायी चित्र सेडेलाको अध्यक्षतामा गठन भएको बजार व्यवस्थापन समितिमा वडाध्यक्ष पदनीय सदस्य रहने गरी 15 सदस्य समिति गठन गरेको हो। बजार व्यवस्थापन समितिको उपाध्यक्षमा गुरुप्रसाद चौधरी, सचिवमा इन्द्र बहादुर सेठी, सहसचिवमा पारस राज जोशीको कोषाध्यक्षमा प्रेम साउ चयन भएका छन्। त्यस्तै सदस्यमा सरस्वती चौधरी, हरेन्द्र आइडी, अमोद कठाई, देटिका राम नेपाली, दीपक ठकुला, खोज राज चौधरी, उत्तम जोशी, भीमबहादुर बोहरा, विनोद दहाल र हेमन्त राज बस्ने चयन भएका छन्। नवगठित बजार व्यवस्थापन समितिका अध्यक्ष चित्र छिडालाले क्याम्पस चोकमा शान्ति सुरक्षाका लागि प्रहरी बिट राख्ने र त्यस क्षेत्रको व्यापार प्रवर्धनका लागि सम्बन्धित निकायसँग पहल गर्ने बताएका छन्। यो बजार व्यवस्थापन समिति धेरै पहिलादेखि हाम्रो यो बजार अलिकति शान्ति सुरक्षादेखि लिएर सबै कुरोहरूमा अलिकति गाह्रो नै थियो।
सुरुआत त लगभग पाँच वर्ष अगाडिदेखि नै हो। अब अहिले आएर हामी जे भए पनि सफल भयौँ र अहिले बजारको चौकीदारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै यी यावत विषयहरूलाई एसडिएस न्युजमा अब एकैछिन ब्रेक, ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। पहाडी जिल्लामा जीपका अवैध सिट हटाएपछि यात्रुसँग मनपर्ने भाडा असुली, व्यवसायीले जथाभावी भाडा असुले पनि नियमन नहुँदा यात्रु मर्कामा। महेन्द्रनगरदेखि भारतको देहरादुनसम्म नेपाल भारत मैत्री बस सेवा सञ्चालन, बनबासा पुल दैनिक 12 घन्टा खोल्न पहल गर्ने भारतीय विधायकको आश्वासन। नेपाल आइडलको फाइनलमा पुग्न सफल रविलाई धनगढीमा भव्य स्वागत, 3 दिनसम्म सुदूरपश्चिमै रहेर साङ्गीतिक कार्यक्रममा सहभागी हुने। पश्चिमी नाका गद्दा चौकीबाट वर्षमा झन्डै 200 महिला तथा बालबालिकाको उद्धार, दलाललाई राजनीतिक संरक्षण रहेकाले जोखिम र चुनौती बढ्दै। माइती नेपाल आवधिक ग्रह कञ्चनपुरले आफ्नो वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक गरेको छ। आवधिक ग्रहले यस वर्ष नोभेम्बरसम्म पश्चिमी नाका तथा झुलिङ्गे पुल भई भारत जाने 13,700 मानिसहरूलाई सुरक्षित बसाइसराइ तथा मानव बेचबिखनबारे जानकारी गराएको बताएको छ। जिल्लाको पश्चिमी नाका गद्दा चौकीबाट 195 महिला तथा बालबालिकाको उद्धार गरेको सो संस्थाले जनाएको छ। माइती नेपाल आवधिक गृह कञ्चनपुरका संयोजक महेश्वरी भट्टले मानव बेचबिखन रोक्ने धेरै प्रयासहरू गरिरहेको भए पनि दलालहरूको संयन्त्र ठुलो भएका कारण बेचबिखनलाई न्यूनीकरण गर्न गाह्रो भइरहेको बताइन्। गरिबी, अशिक्षा, बेरोजगारी, घरेलु हिंसा, मोबाइल फोन तथा सोसल मिडियाको गलत प्रयोग र खुला सिमानाका साथै राजनीतिक व्यक्तिको संलग्नता पनि बेचबिखनका प्रमुख कारण रहेको उनले बताइन्। हामीभन्दा पीडितले दलालहरूलाई बढी महत्त्व दिइराखेको भनेकै बढी विश्वास गरिराखेको हुन्छ, किनभने दलाल बाहिरको मान्छे हुँदैन, सकभर सराउन्डिङकै मान्छे हुन्छ। अर्कै मान्छेले अर्कै मान्छेको आइडेन्टिटीहरू बनाएर हिँडिराखेको हुन्छ, अनि गार्जेन पनि छुट्टै बनाइराखेको हुन्छ। यस्तो खालको केसहरू हिजो अस्ति भर्खर मात्रै पनि एउटा केस आएको थियो। एउटा महिलाले के भन्दैछ भने, म यहाँबाट भारत गएकै छैन, भारत गएको छैन, म पहिलोचोटि जान लागेको भनेर भन्छ। तर उसको आइडी अलरेडी मेरठको एड्रेसमा उसको आइडी बनिसकेको छ। प्रतिवेदन अनुसार सुदूरपश्चिम प्रदेशमा कञ्चनपुर मानव बेचबिखनको उच्च जोखिम क्षेत्रका रूपमा रहेको छ। खेलकुद क्षेत्रको विकासका लागि धनगढीमा बहुद्देश्य कवर हल निर्माणको काम सुरु भएको छ। खेलकुदका गतिविधिहरू बढेपछि बहुद्देश्य कवर हल निर्माणको काम सुरु भएको हो। करिब 8 करोडको लागतमा निर्माण हुने कवर हलमा 1,500 दर्शकले खेलकुद गतिविधि हेर्न पाउनेछन्। खेलकुद मन्त्रालयको सहयोगमा निर्माण भइरहेको बहुद्देश्य कवर हलको निर्माण 15 महिनामा सकिनेछ। निर्माण भइरहेको उक्त कवर हलमा फुटबल बाहेकका अन्य सबै गेमहरू खेल्न सकिनेछ। कैलालीबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका थुप्रै खेलाडी उत्पादन भए पनि यहाँ राम्रो कवर हल नहुँदा खेलाडीहरूले कैयौँ अवसरबाट वञ्चित हुनु परेको छ। निर्माण व्यवसायी सङ्घ धनगढीले निर्माण दिवसका अवसरमा धनगढीको महानगरपालिका वडा नम्बर 13 रहेको संस्कृत गुरुकुल विद्यापीठलाई नगद र जिन्से सामान सहयोग गरेको छ। निर्माण व्यवसायी सङ्घ धनगढीले गुरुकुल विद्यापीठलाई 13,300 नगद र त्यहाँ अध्ययनरत विद्यार्थीलाई 30 जोडी स्वेटर तथा 30 टोपी पनि सहयोग गरेको, निर्माण व्यवसायी सङ्घले रक्तदान कार्यक्रमको पनि आयोजना गरेको थियो। निर्माण व्यवसायी सङ्घ कैलालीको हलमा भएको रक्तदान कार्यक्रममा 20 जनाले रक्तदान गरेका छन्। निर्माण व्यवसायी सङ्घ कैलालीका अध्यक्ष प्रकाश सेठीले निर्माण व्यवसायीहरूले हरेक वर्ष दिवसका दिन सामाजिक रूपमा सहयोग गर्दै आएको बताए। उनले निर्माण व्यवसायी सङ्घमा कतैबाट आर्थिक सहयोग नआए पनि निर्माण व्यवसायीहरूले व्यक्तिगत रूपमा आर्थिक सङ्कलन गरी सहयोग गर्दै आएको जानकारी दिए। हाम्रो हरेक वर्ष 2065 सालदेखि हरेक वर्ष निर्माण दिवस मक्सिर 22 निर्माण दिवसको रूपमा घोषणा गरिएको छ। यसमा विभिन्न कार्यक्रमका साथमा हामीहरू अब सरसफाइदेखि प्रभात फेरीदेखि अनि रक्तदानदेखि अनि विभिन्न सांस्कृतिक विश्वविद्यालयका
कुरोहरूलाई अब दान दक्षिणाहरूदेखि लिएर यस्ता कार्यक्रम गर्छौँ समाजमा, जसले गर्दाखेरि सामाजिक क्षेत्रमा अलिकति केही फरक ढङ्गले प्रस्तुत हुनको लागि हामीले सामाजिक कार्यहरूतिर बढी लम्बिएको देखिन्छ। प्रेमदत्त नगरपालिकाका जनप्रतिनिधि र सुरक्षाकर्मीसहित विभिन्न क्षेत्रका गुवाले तिलास्वरमा सरसफाई गरेका छन्। सामुदायिक प्रहरी साझेदारी अन्तर्गत तिलास्वरमा सरसफाई गरिएको हो। समितिले हरेक शनिबार नगरका विभिन्न क्षेत्रमा वृहत जनचेतनामूलक सरसफाई कार्यक्रम सञ्चालन गर्दै आएको छ। सरसफाई कार्यक्रममा उपमेयर सुशीला चन्द सिंह, वडा नम्बर 8 अध्यक्ष धोज बहादुर विष्ट, 4 अध्यक्ष लक्ष्मीदत्त बोहरा, प्रहरी परीक्षक कुबेर कठाई लगायत सहभागी थिए। तिलास्वरमा त्रिभुवन माध्यमिक विद्यालय र आसपासका क्षेत्रमा सरसफाई गरिएको छ। उपमेयर चन्दले स्थानीयलाई सरसफाई सम्बन्धी जनचेतना फैलाउन साप्ताहिक रूपमा वृहत जनचेतनामूलक सरसफाई कार्यक्रम सञ्चालन गरिएको जानकारी दिइन्। वडा नम्बर 8 अध्यक्ष धोज बहादुर विष्टले जनप्रतिनिधि र सुरक्षाकर्मीसहित सबैले संयुक्त रूपमा सञ्चालन गरेको जनचेतनामूलक सरसफाई कार्यक्रमले स्थानीय बासिन्दामा सकारात्मक सन्देश प्रभाव भएको बताए। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। पहाडी जिल्लामा जीपका अवैध सिट हटाएपछि यात्रुसँग मनपर्ने भाडा असुली, व्यवसायीले जथाभावी भाडा असुले पनि नियमन नहुँदा यात्रु मर्कामा। महेन्द्रनगरदेखि भारतको देहरादुनसम्म नेपाल भारत मैत्री बस सेवा सञ्चालन, बनवासा पुल दैनिक 12 खोल्न पहल गर्ने भारतीय विधायकको आश्वासन। नेपाल आइडलको फाइनलमा पुग्न सफल रविलाई धनगढीमा भव्य स्वागत, 3 सुदूरपश्चिमै रहेर साङ्गीतिक कार्यक्रममा सहभागी हुने। पश्चिमी नाका गद्दाचौकीबाट वर्षमा झन्डै 200 महिला तथा बालबालिकाको उद्धार, दलाललाई राजनीतिक संरक्षण रहेकाले जोखिम र चुनौती बढ्दै। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।